यहाँहरु सबैलाई फेरि पनि जय मसीह छ। हाम्रो कार्यक्रम नेक्स्ट रेभुलेसनलाई तपाईले हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। आज हामीले तपाईहरुको माझमा सम्भवतः मकवानपुर जिल्लामा हेटौडामा मण्डलीहरु स्थापना गर्नको लागि सुसमाचार सुनाउनको लागि सुरुमा सबै कुरा गर्नुहुने समूह मध्येमा एक पर्नुहुने हाम्रो गुरुबालाई आदरणीयलाई तपाईहरुको माझमा लिएर आएका छौं। हामी उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौं। गुरुबा दाई सर हाम्रो ऋषिराम आचार्यज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ। जय मसीह छ। जय मसीह। धन्यवाद। तपाईलाई म सर भनौं कि गुरुबा भनौं कि पास्टर भनौं कि दाई भनौं कि के भन्दा राम्रो हुन्छ? तपाई जे भने पनि हुन्छ, दाई नै भन्दा हुन्छ। यतिका वर्ष सेवाकाई गर्नुभयो, कस्तो लाग्छ अहिले फर्केर हेर्दाखेरि? त्यो एउटा हिन्दीमा भजन छ, हजुर, ले चलता है वो मुझको साथ ले चलता है। अनि परमेश्वरलाई त अचम्म रीतिले लिएर हिँड्नु हुँदो रहेछ। कहिले अँध्यारोमा, कहिले उज्यालोमा, कहिले तराईमा, कहिले जङ्गलमा, कहिले फाँटमा। अनि यति आशिषमय जीवन हुँदो रहेछ। अहिले फर्केर हेर्दाखेरि 58 वर्ष भयो मैले प्रभुलाई पाएको। अनि फर्केर हेर्दाखेरि परमेश्वरको जुन उपस्थितिको अनुभव र आभास हुन्छ भइरहेको छ अहिले। र यो जीवन फर्केर हेर्दाखेरि अचम्मको जीवन रहेछ। यस्तो जीवन पाइँदैन कतै पनि। म सधैँ डेली धन्यवाद दिन्छु प्रभुलाई। यदि प्रभु तपाईले मलाई 58 वर्ष अघि नसमातेको भएदेखि अहिलेसम्म म के हुन्थ्यो होला, कहाँ हुन्थ्यो होला? तपाई पूर्वमा जन्मिनु भयो। हजुर। काम गर्नलाई मध्य अञ्चल अथवा रक्सौलमा आउनुभयो। त्यो पूर्वबाट त्यहाँको यात्रा चाहिँ कसरी सम्भव भयो अथवा के कारण कसरी भयो त्यो चाहिँ? खास गरिकन हाम्रो घरको परिस्थितिले म 15 वर्षको उमेरमै घर छोडेर हिँडेको हुँ। हजुर। अनि मेरो शिक्षा दीक्षा पनि त्यति हुन पाएन, पढ्न पनि पाइएन। हजुर। म 15 वर्षको उमेरमा अब पहिले धरान आएँ। धरानबाट यता जङ्गलतिर त्यो चारकोसे झाडीतिर त्यहाँ कृषि बाँधको काम हुँदै थियो। त्यहाँ सानोतिनो काम गरेँ। अनि त्यसपछि काम गर्दै जाँदाखेरि अलिक ठुलो काम पनि पाइयो। अनि त्यसपछि बिहारको विभिन्न ठाउँमा म गएँ। सरकारी जागिर थियो, पाएको मैले। मलाई विभिन्न ठाउँमा उता उत्तर बिहार, त्यसपछि दक्षिण बिहार, त्यसपछि तपाईको यता त्रिवेणी केनाल भन्छन्, भैँसालोटन भन्छन्, त्यता यो सबैतिर त्यो चार्दै हिँडेको। कमसे कम पनि सन् 1956 सालदेखि तपाईको 63 सालसम्म म चाहिँ जागिर खाएरै भौतारिएरै हिँडेको। र लास्टमा चाहिँ म आएर रक्सोल सिमानामा बोर्डरमा आइपुगेँ। त्यही नै मैले प्रभुलाई पाएँ र त्यसपछि म नेपालतिर काम गर्न थालेको। तपाईले भन्दै हुनुहुन्थ्यो लगभग 15 वर्षको उमेरमै धनकुटाबाट धरान जानुभयो। धरानबाट उत्तर बिहारको विभिन्न ठाउँहरुमा जानुभयो। तपाई 1956 देखि 63 7 वर्षसम्म चाहिँ यहाँ जानुभयो, त्यहाँ जानुभयो। अनि काम गर्दा गर्दै तपाई रक्सौलमा त्यो डङ्कन हस्पिटलमा पुग्नुभयो। हजुर। त्यहाँ पुगिसकेपछि तपाईले येशूलाई ग्रहण गर्नुभयो। हजुर। म एउटा कुरा सोध्न चाहन्छु, जतिखेर तपाईले येशूलाई ग्रहण गर्नुभयो आजभन्दा 58 वर्ष अगाडि, 60 वर्ष अगाडि भनौँ अथवा 58 वर्ष अगाडि, त्यो भनेको धेरै हो। जुन बेलामा तपाईले येशूलाई ग्रहण गर्नुभयो तपाईलाई चाहिँ थाहा थियो कि थिएन? तर हाम्रो समाजमा त्यतिखेर के भन्थ्यो भने क्रिश्चियन भनेको, इसाई भनेको चाहिँ नछुने धर्म, सानो जातको, डल्लरे धर्म। डल्लरे भन्ने अलिक त्यति चलेको थिएन, गाई खाने धर्म भन्ने एकदमै चलेको थियो। अनि अर्को चाहिँ अछुतको धर्म अथवा नछुने धर्म, दलितहरूको धर्म, सानो जातको धर्म भन्ने थियो। तपाईँ चाहिँ घुमिराख्नु भएर थाहा भयो कि थिएन? तर हाम्रो समाजमा त्यस्तो थियो। तपाईँ आश्चर्य है, अब माथिल्लो जातको भनौँ न, हाम्रो नेपालले भनेको अब त्यस्तो नहोला, तर त्यहाँबाट त्यस्तो व्यक्तिले प्रभुलाई पाउँदाखेरि कसरी चाहिँ आँट गर्नुभयो अथवा के कारणले चाहिँ तपाईलाई प्रभुमा डोर्यायो? 1957 मा हजुर, म
बिहारको पूर्णिया जिल्लाको बनमनखी भन्ने ठाउँमा थिएँ। हजुर। अनि त्यस बेला मलाई चाहिँ किताब पढ्ने ठुलो रहर हुन्थ्यो क्या, जुन किताब पाए पनि म पढ्थेँ। हजुर। अनि एकजना भाइ थियो झनै झनै मेरै उमेरको, ऊ चाहिँ उता इन्डियाको म्याट्रिक भन्छ, यता चाहिँ एसएलसी लेभल बराबर हो। अनि त्यसको एउटा इङ्ग्लिस किताब रहेछ, इङ्ग्लिस सब विषयको किताबमा म पढ्दै गएँ। त्यहाँ दुईवटा कुरो भेटेँ मैले। त्यस बेला भारत सरकारले त्यो स्वीकृति दिएको रहेछ। त्यसमा दुईवटा कुरा थिए, एउटा त प्याराबल अफ द गुड समरितान र प्याराबल अफ द सोअर। अनि मैले त्यो पढेँ। अनि पढिसकेपछि जसको कान छ त्यसले सुनोस्, ही द्याट हेज इयर लेट हिम हियर भनेर भन्नुभएको थियो। अनि मैले त्यो साथीलाई सोधेँ, यो जेसस भनेको के हो र बाइबल भनेको के हो? टेकन फ्रम द बाइबल, होली बाइबल लेखेको थियो। अनि उसले भन्यो यो बाइबल भन्ने किताब चाहिँ अङ्ग्रेजहरूको किताब हो, धर्मको किताब हो। अनि जेसस भन्ने पनि अङ्ग्रेजहरूको देउता हो, भगवान हो भन्यो त्यसले, अङ्ग्रेजीहरूको। अनि त मलाई मनमा के लाग्यो भने कस्तो राम्रो त यो। म 22 वर्षको थिएँ, जिन्दगीमा ठुलो हन्डर खाएको मान्छे। अनि यस किसिमको त्यो असल सामरीको, गुड समरितानको चाहिँ वृत्तान्त पढ्दाखेरि त्यही नै मलाई छोयो। त्यो वचनले छोयो, मैले कहिल्यै पनि बिर्सिनँ त्यो। अनि त्यसपछि त्यसको 7 वर्षपछि म रक्सोल आएँ। सिँचाइ विभागमा काम गर्दै थियौँ। साथीभाइहरू बिदाको दिन पर्यो, साथीभाइहरू घुम्न जाउँ भने, ल जाउँ खोलातिर घुम्न जाउँ, जङ्गलतिर घुम्न जाउँ भनेर आउँदाखेरि बाटोमा त्यो डङ्कन हस्पिटल भएर बाहिर निक्लिँदो रहेछ। अनि हिँड्दा हिँड्दै ठ्याक्कै एउटा सानो बुक सप देखेँ मैले। त्यहाँ एकजना लेडी बसेर के गर्दै हुनुहुन्थ्यो। म सधैँ किताब पढ्ने, किताब खोज्ने मान्छे। त्यहाँ जाने बित्तिकै सबै बाइबल, होली बाइबल देख्छु, के देख्छु। अनि मैले भने बाइबल म पढ्छु भनेर भन्दाखेरि उनले 5 रुपियाँ पर्छ भने, नि त मसँग पैसा थिएन। अनि मैले भने म चाहिँ यो प्याराबल अफ द गुड समरितान र प्याराबल अफ द सोअर पढ्न चाहन्छु, त्यो भएको किताब चाहिँ देऊ भन्दाखेरि अनि उहाँले मलाई लुकाएर त्यो समाचार दिनुभयो। अनि त्यहाँबाट त्यो पढिसकेपछि मलाई अझै पढौँ भयो। अनि फेरि त्यहाँ साथीहरू भेटिए, हाम्रा कति नेपाली साथीहरू थिए। उनीहरूले मलाई, हाम्रा पास्टरहरू थिए, उनीहरूले मलाई परमेश्वरको वचनको गहिरो ज्ञान त्यहाँ दिए, सङ्गति दिए। अनि एउटा के भएको भनेदेखि मैले दुईवटा समाज भेटेँ। एउटा चाहिँ हाम्रो छाडा समाज थियो, म बराबर उमेरका साथीहरू थिए, कोही ओभरसियर थिए, कोही इन्जिनियर थिए, हामी ड्रइङ सेक्सन ड्राफ्ट्सम्यान थियौँ, कोही क्लर्क थिए। अनि हल्ला गर्ने, के गर्ने, जथाभावी बोल्ने, जहाँ पायो त्यहाँ जाने, जे पायो त्यही खाने। अनि त्यो एउटा लापरवाहीको जीवन थियो। त्यो लापरवाहीको जीवन एकातिर थियो। यो हस्पिटलमा आइसकेपछि मैले क्रिस्चियनहरूको फेरि अर्को जीवन देखेँ। अनि त्यो जीवन, उनीहरूको जीवन र गवाई र सेवाले म यति प्रभावित भएँ र वचन पढ्दै गएँ। अनि प्रभु यीशु मसीहको वचन सुसमाचार पढ्दाखेरि म कुन ठाउँमा आइपुगेँ भने, जब प्रभु यीशु मसीहलाई क्रुसमा झुन्डाए मान्छेहरूले, अनि तलबाट अपमान गरिरहेका थिए। अनि एउटा डाकुले पनि प्रभुलाई अपमान गर्यो। अनि प्रभुले के भन्नुभयो भनेदेखि, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गरिरहेका छन् स्वयं जान्दैनन्। मैले भने यस्तो चाहिँ मैले कहीँ पाएको थिएन। अनि यो चाहिँ वास्तविक हो भनेर मैले प्रभुलाई त्यसरी ग्रहण गरेँ। एउटा त त्यो समाज थियो जसले चाहिँ, जसको समाज सेवाको भावना थियो, जसले चाहिँ सुसमाचार सुनाउँथे। र अर्को प्रभु समस्याले चाहिँ मान्छेको पापको लागि, क्षमाको लागि त्यसरी कलवरीको क्रुसमा प्राण दिनुभयो। त्यो भइसकेपछि अनि मैले प्रभुलाई आफ्नो जीवन दिएँ। तपाईँले प्रभुलाई आफ्नो जीवन दिनुभयो? हजुर। अनि परिवारलाई कुनै दिन त भन्नुभयो होला नि त म क्रिस्चियन भयो भनेर? म जुन 1993 2 जुन मैले बप्तिस्मा लिएँ। बप्तिस्मा लिएको 10 दिन 15 दिनपछि म सोझै धनकुटा फर्केँ, आफ्नो गाउँ चुङमाङ फर्केँ।
अनि मेरो यति जोस थियो भित्र हजुर। सुसमाचार सुनाउने। हजुर डङ्कन हस्पिटलको एक एक पेसेन्टलाई सुनाइन्थ्यो, ट्रेनमा हिँड्दा बसमा हिँड्दा साथी भेट्दा जसलाई पनि सुनाकै सुनाइ। अनि घर गएर मैले मेरो आमालाई सुनाएँ, मेरो बुवा चाहिँ चतरा बस्नुहुन्थ्यो त्यस बेला, आमालाई सुनाएँ, भाइ बहिनीलाई सुनाएँ। उहाँहरूलाई त के थियो र हो कि सुनाएँ। अनि गाउँघरलाई पनि सुनाएँ। अनि सुनाउँदाखेरि उनीहरूलाई यसको विषयमा केही पनि थाहा थिएन। क्रिस्चियनिटी के हो, प्रभु के प्रवेशमा के हो थाहा थिएन। सुनाएँ तर सुने उडाइदिए, त्यति वास्ता भएन। तर मैले चाहिँ एउटा अठोट गरेको थिएँ, डेली बिना विदाउट स्टपिङ म प्रार्थना गर्थेँ मेरो परिवारको लागि। अनि 1968मा मैले मेरो बुवा आमालाई र मेरो साइलो भाइ बहिनीलाई रक्सोल ल्याएँ, आफू बस्ने क्वार्टरमा राखेँ। 2 महिना राखेर अनि सुसमाचार सुनाएँ, अरूलाई सुसमाचार सुनाउन लगाएँ। अनि त्यसै वर्ष मेरो बुवा र साइलो भाइले प्रभुलाई ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, फर्केर फेरि जानुभयो। अनि आमाले गुनासो गर्नुभएछ, छोराले मलाई चाहिँ भनेन बप्तिस्मा लिन भनेर। अनि फेरि अर्को वर्ष आमालाई लिएर आएँ, अनि बप्तिस्मा लिएँ। अनि त्यसो गर्दाखेरि मेरो चाहिँ साइली बहिनी बाहेक सबैले प्रभुलाई ग्रहण गरे। त्यो छ नि फिलिपी जेलमा पावल र सिलास भित्र बन्द थिए। अनि जेलरले सोध्यो उद्धार पाउनका लागि म के गरौँ भन्दाखेरि पावलले भन्यो प्रभु यीशु मसीहमा विश्वास गर त र तेरो घरानाले उद्धार पाउनेछ। उद्धार मैले मात्रै पाउने होइन, घरानाले पाउने हो। अनि घरानाले पाए। अनि मेरो घरानाले पायो, मेरो माइलो भाइ पनि प्रभुमा आयो, साइलो भाइ पनि आयो, साइली बहिनी, कान्छी बहिनी। अनि ठुली दिदी पूर्व यता काने पोखरीबाट भित्र जान्थे, गौरीगञ्ज हो क्या र, त्यता हुनुहुन्थ्यो। अनि उहाँ पनि कसैले सुसमाचार सुनाएछ। पछि मैले भेटेर उहाँले भन्दाखेरि हामी त मान्छौँ भनेर पुरा मेरो दिदी बेनाजुहरू भान्जा भान्जीहरू सबै विश्वासमा आए। माइली बहिनी चाहिँ अब अर्कै धर्म लिएको रहेछ उनीहरूले, त्यो प्रणामी भन्ने, उहाँ चाहिँ आउन सक्नु भएन। र यसरी चाहिँ सुसमाचार सुनाउँदाखेरि परिवार पनि प्रभुमा आयो, अरू साथीभाइहरू पनि आए। हाम्रो माझमा हुनुहुन्छ आजका पाहुना ऋषिराम आचार्य दाई, गुरुबा सर। तपाईँहरूले हाम्रो कार्यक्रमलाई हेरिराख्नु भएको छ। हामीहरू काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि जान खोजिरहेका छौँ, तर हामीहरू अलिकति विशेष गरी आर्थिक कारणले गर्दा हामीहरू बाहिर जान सकिरहेका छैनौँ। त्यसकारण तपाईँहरूले हामीलाई यो भिडियोलाई सेयर गरेर, लाइक गरेर माया गरिदिनुहोस्। र त्यहाँ ई-सेवा नम्बर छ, त्यो ई-सेवामा तपाईँले दिन सक्ने भेटी 100, 200, 300, 400, 500 जति दिनुहुन्छ प्रभुको लागि तपाईँले दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। म फेरि हाम्रो गुरुबासँग बात गर्न चाहन्छु। अनि तपाईँले 58 वर्षको यात्रामा तपाईँले पञ्चायतकाल पनि देख्नुभयो, राजतन्त्र पनि देख्नुभयो, प्रजातन्त्र पनि देख्नुभयो, अहिलेको हाम्रो यो गणतन्त्र लोकतन्त्र पनि देख्नुभयो। यो 4वटा कालहरूमा अथवा यो समय अवधिमा कतिको क्रिस्चियनको सङ्गतिमा परिवर्तन पाउनुभयो? के अप्ठ्यारो भयो, के सजिलो भयो, अलिकति बताइदिनुहोस् न। पञ्चायत कालमा सतावट थियो। अनि त्यो सतावटले गर्दाखेरि हामी क्रिस्चियनहरू एक थियौँ, एकताबद्ध थियौँ। एक अर्कामा यति माया प्रेम हुन्थ्यो। पूर्व मेचीमा कुनै विश्वासीलाई दुःख भयो भन्दाखेरि हामी आधा रातसम्म बसेर प्रार्थना गर्थ्यौँ। पश्चिममा कसैले सतावट भयो भनेदेखि त्यसको लागि हाम्रो मनमा यति भोक हुन्थ्यो त्यसलाई भेटेर त्यसलाई के गरौँ भन्ने। अनि थोरै थियौँ तर एकताबद्ध थियौँ। र अब 46 सालपछि हामी स्वतन्त्र भयौँ, राम्रो भयो, प्रभुलाई धन्यवाद होस्। मण्डलीहरू थुप्रै बढे, विश्वासीहरू बढे। तर त्यो प्रेम भन्ने कुरो पञ्चायतकालले हामीले दुःख चाहिँ दिएको हो, तर म धन्यवाद किन दिन चाहन्छु भन्दाखेरि त्यसले हामीलाई दह्रो बनायो होइन। मेची सताउन पर्दाखेरि पश्चिममा प्रार्थना हुन्थ्यो। अनि
त्यो यति गहिरो प्रेम थियो। हजुर अब ओखलढुङ्गामा कोही मान्छे जेलमा पऱ्यो भनेदेखि हामी त्यहाँ गएर भेटौँ भन्ने हुन्थ्यो। मकवानपुर जिल्लामा विश्वासीहरू जेलमा परे कहाँबाट विश्वासीहरू पास्टरहरू भेट्न आउनुभयो, त्यति प्रेम थियो। तर अहिले चाहिँ अलिकति बिस्तारो बिस्तारो त्यो प्रेम। त्यो सुन्नु न गुरुबा, त्यो पञ्चायतकालमा चाहिँ के हुन्थ्यो भने तपाईँले भने जस्तै ओखलढुङ्गामा, मेचीमा अथवा जुन जुन ठाउँमा सङ्गति हुन्थ्यो, सतावन हुँदाखेरि थाहा पाउँथ्यो अनि मजाले प्रार्थना गर्थ्यौँ। त्यो त्यतिखेर थियो। अहिले चाहिँ तपाईँले जस्तै चर्चहरू प्रशस्तै छन्, तर अहिले चाहिँ के हुन्छ भने एउटा पास्टरले अर्को पास्टरलाई नचिन्ने पनि छ, चिन्दिन भन्ने पनि दिन्छ। यो के अलिकति यो सेलाको हो कि हामी धेरै भएर वास्ता नभएको कमी आएको हो? हजुर, वचनअनुसार परमेश्वरका जनहरूले जसरी एकअर्कालाई प्रेम गर्नुपर्ने हो त्यसमा कमी आएको हो। अनि खोइ के भएको, केही चाहिँ मिलेको छैन यहाँ। क्या छैन है? छैन। हामी अब जनगणना लिन्छौँ। अस्ति नै हामीले मकवानपुरमा हामीले जनगणना लियौँ। त्यहाँ 32,000 क्रिस्चियन छन्, त्यहाँ 450 मण्डली छन् भन्ने कुरो आयो। गर्वसाथ गऱ्यौँ। तर त्यहाँ हाम्रो मण्डलीहरूमा घटिराखेको कुरा, विश्वासीहरूको बिचमा घटेको कुरा, पास्टरहरूको बिचमा घटेको कुरा कता कता नमिल्दो छ। क्या यो चाहिँ दुःख लाग्दो कुरो, प्रार्थना गर्नुपर्ने विषय हो। यो पञ्चायतकालमा चाहिँ प्रभुको राज्य, प्रभुको मण्डली, प्रभुको सेवा भन्ने थियो। अहिले चाहिँ यहाँ आउँदाखेरि चाहिँ होइन, हामी यो फलानो मिनिस्ट्री, ढिस्कानो मिनिस्ट्री, हामी फलानो समूह, ढिस्कानो समूह भन्ने पनि हाबी भएको हो कि जस्तो लाग्दैन तपाईँलाई? त्यो छ नै छ नि, त्यो भइरहेको छ। पञ्चायतकालमा त्यस्तो थिएन। पञ्चायतकालमा कहाँ हुन पाउँथ्यो र? हामी येशूको मात्रै हो, हामी बाइबल पढ्छौँ। तपाईँले अघि एकचोटि सुरुमा भन्नुभएको थियो यो चाहिँ अङ्ग्रेजी, येशू चाहिँ अङ्ग्रेजहरूको ईश्वर, यो किताब चाहिँ अङ्ग्रेजहरूको भन्ने थियो। तर तपाईँले पछि थाहा पाउनुभयो यो त सबैको रहेछ भनेर। हजुर हजुर। त्यो त्यतिखेर त्यसलाई अहिले पनि कति मान्छेले भन्ला नि त यो चाहिँ विदेशी भनेर, त्यतिखेर त्यसलाई चाहिँ कसरी हामीले उनीहरूलाई भन्न सक्छौँ? होइन त, अङ्ग्रेजहरूको धर्म भन्ने कुरो त अब क्रिस्चियनिटी भन्ने कुरो त सारा संसारमा छ नि त अहिले। हो, संसारको कुन कुनामा चर्च छैन? हो। एकपल्ट धेरै वर्ष अघि पञ्चायतकालमै हजुर, मेरो बुवा वृद्ध हुनुहुन्थ्यो। जाउँ गाउँतिर भनेर म लिएर हिँडेँ। हिलेमा बस्यौँ। हजुर, तल गाउँ चाहिँ जान सकेनौँ, अब हिँड्न सक्नु भएन। त्यहाँ बस्दाखेरि कतै गाउँमा एउटा घरमा कहीँ भजन गाइराखेका थिए। कति खुसी लाग्यो। अनि तपाईँ अब संसारको यो सबै पुरै गोलार्धमा तपाईँ जानुहोस्, क्रिस्चियनिटी भनेको कहाँ छैन। र क्रिस्चियनिटीमा कति ठाउँमा कमजोरी होला, तर एउटा परमेश्वरको राज्य, प्रभु यीशु मसीहले भन्नुभयो परमेश्वरको राज्य विस्तार गर्ने भन्ने कुरोमा चाहिँ यो सारा संसारमा छ। त अङ्ग्रेजहरूको मात्रै होइन, हुन त प्रभु यीशु मसीह इजरायलमा जन्मिनु भएको, एसियाबाटै अङ्ग्रेजहरू र रोमनहरूको बिचमा सुसमाचार पुगेको हो। त्यो अङ्ग्रेजको हो, अफ्रिकनको हो, चाहे इन्डियनको हो भन्न मिल्दैन यसलाई। यो त हामी सम्पूर्ण मानव जातिको लागि प्रभु यीशु मसीह आउनुभयो अनि हाम्रो उद्धारको लागि आफ्नो प्राण दिनुभयो र यो हाम्रो धर्म हो। भनेपछि त्यो सुरुमा जुन मान्छेले यो अङ्ग्रेजको भनेर भनेको थियो उसले बुझेको थिएन बिचरा, उसलाई थाहा नै थिएन। उता एउटा बुक सेलर त थियो, बुक उसको पढ्ने थियो, उसको टेक्स्ट बुक थियो। ए हजुर हजुर, त्यसमा कोर्समा थियो। हजुर हजुर हजुर, उसले पढ्यो, उसले त्यति नै जानेको रहेछ, त्यही भन्यो। उसलाई इक्जाममा पनि त्यही सोध्थ्यो होला। अर्को कुरा के आउँछ भने तपाईँले किताब पनि लेख्नु भएको छ। त्यो किताब लेख्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो? म यो सतावटको यो जेलमा परेको बारेमा किताब लेख्छु भनेर चाहिँ एकप्रकारको त्यो हृदयमा पहिला आउनु पर्यो नि, कसरी पाउनुभयो त्यो? अब हामी अहिले स्वतन्त्र भएर यसरी सेवाकाई गरिरहेका छौँ, सुसमाचार प्रचार गरिरहेका छौँ। त मेरो मनमा कता कता चाहिँ अहिले पनि लाग्छ है, हामीले जुन स्वतन्त्रता पाएका छौँ भोलिको हाम्रो सन्तानले त्यो नपाउन पनि सक्छ। जस्तो अहिले इन्डियामा के हुन्थ्यो भनेदेखि नेपालबाट इन्डिया पस्दाखेरि कस्तो स्वतन्त्र ठाउँमा आइयो भन्ने हुन्थ्यो क्या।
उताबाट आउँदाखेरि यहाँ अँध्यारो जस्तो लाग्थ्यो पञ्चायतकालमा। अब अहिले के भयो इन्डियामा, ल हेर्नुहोस् त के डरलाग्दो सतावट भयो। चर्च तोडफोड भइरहेको छ, विश्वासीहरू कुटाइ खाइरहेका छन्, अरूलाई सुसमाचार सुनाउन पाइँदैन। अब त्यो डङ्कन हस्पिटलमा जहाँ हामी काम गर्थ्यौँ त्यहाँ त्यो सबै बन्द गरिदियो, पिए सिस्टमहरू भयो, त्यो इभेन्जलिजम भन्ने कुरो स्टप एकदम। यस्तो कुरो भोलि यहाँ आउन पनि सक्छ र हाम्रा साथीभाइहरूले, भोलिका हाम्रा सन्ततिले, हाम्रा पूर्वजहरूले कसरी चाहिँ विश्वासमा दह्रो भएको रहेछ, कस्तो साहस गरेछन्, हिम्मत गरेछन् त विश्वास जोगाइराख्ने, समातिराख्ने। अनि त्यो मैले कतिको गवाई तपाईँले सुन्नु होला। त्यो आइतेलालको बुवा दिल्ली सिंह, अनि उहाँ अब त्यो पुलिसले लेख्दै थियो अरे मुद्दा शाखामा, अनि अब भुइँमा दाइ बस्नुभएको थियो, अनि माथि कुर्सीमा बसेको थियो सही चाहिँ। अनि लेख्दै जाँदाखेरि भन्यो अरे, हेर छोड, नभए म तँलाई 12 वर्ष जेल पठाइदिन्छु। अनि उहाँ अलिकति मजाक गर्नुहुन्थ्यो, हजुर त्यो 12मा 1 वर्ष अरू थपेर 13 बनाइदिनु भए तापनि म प्रभुलाई छोड्दिनँ। त्यो गवाई थियो नि, होइन त? अहिले त गवाई छैन है त्यहाँ त्यस ठाउँमा। फेरि आइतेलाल दाईको बुवा अहिले हाम्रो आइतलाल दाई भनेको चाहिँ हाम्रो अहिले उहाँलाई जोन आइता भन्छ, पास्टर जोन आइता, दीपक पनि भन्छ। दीपक, हाम्रो दीपक अथवा आइतलाल अथवा जोन आइता भनेको एउटै व्यक्ति हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले रेभरेन्ड हुनुभएको छ, पास्टर भन्दै रेभरेन्ड। अनि उहाँको बुवाले चाहिँ सतावट भोग्नु भएको थियो, जेल जानुभयो, 1 वर्ष जेल बस्नुभयो। 1 वर्ष जेलको प्रार्थनाले छोरालाई रेभरेन्ड बनायो है। त्यसरी पनि ल्याउन हामी हो। अनि अब त्यो जुन घटना त्यस्ता थुप्रै छन्। युक्तुङको फुलबहादुर भनौँ, त्यसपछि तपाईँको त्यहाँको एकजना कृष्णमाया दिदी हुनुहुन्थ्यो, अनि हाम्रा रातमाटेका धेरै सोनम सिंह भए, मानबहादुर भयो, मानबहादुरको श्रीमती भए, यी सबैजना यसरी चाहिँ जेल बसेर दुःख भोगे तर इन्कार गरेनन् क्या। हजुर। र मैले अस्ति त्यहाँ रातमाटेमा हाम्रो आइतलाल भाइहरूकै चर्चमा प्रब्लम आएको थियो, अनि मैले त्यही भने, हेर बाबु हो, अहिले त तिमीहरू यस्तो छौ, मजा गरिराखेको छौ, मोज गर्दैछौ, भोलिको दिन हेर तिमीहरूका बाउले कसरी चाहिँ दुःख पाएको थियो, कसरी अठोट गरेर बसे। 1 वर्ष जेलै गएको हो नि, जेलै गएको पञ्चायतकालमा। त्यो पनि जेल गएको किन गयो त? त्यसबेला छोडिदिन्छु म बस्दिनँ भन्न सक्थे नि त। तर त्यसरी चाहिँ तिमीहरूलाई ल्याए यहाँसम्म। अब अहिले चाहिँ तिमीहरू त्यसलाई चाहिँ वास्ता गर्दैनौ भने त्यो चाहिँ गलत हो। र त्यही हुन्छ भोलिको दिनमा सतावट पर्दाखेरि हाम्रा छोराछोरी नाति नातिनाले जानुन् हाम्रा पूर्वजहरूले, अग्रजहरूले कस्तो दुःख पाएको रहेछ प्रवेश मसीहको नाउँमा। त्यो सोचेर मैले लेख्न थालेको। र मैले पुरा नेपालको लेख्न किन सकिनँ भन्दाखेरि समय पनि भएन, फेरि अलिकति विवाद पनि हुनसक्छ। फेरि पूर्वमा हाम्रो डिआर दाजुले लेखिहाल्नु भएको थियो प्राय, त्यसले गर्दाखेरि मैले मकवानपुर जिल्लाको मात्रै लेखेको हो। र भोलिको पिँढीले जानोस् कसरी चाहिँ अप्ठ्यारो थियो नेपालमा भनेर, त्यसैले मैले किताब लेखेको। मैले एउटा कुरा बुझ्न खोजेको चाहिँ कि त मलाई थाहा नभएको हो कि त त्यस्तै नै थियो। प्राय त्यो मकवानपुरमा सतावट पाउनेहरू चाहिँ तामाङ होइन, तामाङ छन्, राई छन्, चेपाङ छन्, जनजातिहरू धेरै छन्, जनजाति नै छन्। अरूहरू चाहिँ के विश्वासै नगरेको अलिकति बाठा भएर हो? होइन, विश्वास गरेका हुन्। पहिले चाहिँ अब त्यस्तै पर्न गयो क्या, पहिलो तामाङहरू त्यस्तै पर्न गयो। हजुर। म रक्सोलमा थिएँ। हजुर। हाम्रो फुलबहादुरको श्रीमती बिमार भएर उहाँ लिएर आउनुभयो रक्सोलमा। हजुर। अनि मैले उहाँलाई सुसमाचार सुनाएँ। हजुर। उहाँले ल राम्रो रहेछ भनेर फेरि मानबहादुरलाई लिएर आउनुभयो। अनि त्यसरी गर्दाखेरि गाउँ त्यहाँ अब तामाङ गाउँ मात्रै थियो। हजुर। त्यहाँ सुसमाचार सुने। यिनीहरू चाहिँ अब तामाङ जात भन्ने चाहिँ कस्तो भनेदेखि एउटा त्यो समाते छोड्दैन, हट्टी खालको। अनि उसलाई हल्लाउन सक्दैन, कसैले सक्दैन। त्यो कारणले गर्दाखेरि तिनीहरू डह्रो भए। अनि अब मैले उता बिहारको मधेसीहरूलाई पनि सुसमाचार सुनाएँ, छेत्री बाहुनहरूलाई पनि सुनाएँ,
सबैलाई सुनाए, विश्वासमा आए, बप्तिस्मा पनि लिए, परिवारलाई ल्याउन सकेनन्। यस्ता यस्ता घटना छन् त्यहाँ। तर यिनीहरूले चाहिँ परिवारमा ल्याए। अनि मकवानपुर जिल्लामा पहिलो तामाङ, दोस्रो राई पूर्वी मकवानपुरमा, अनि चेपाङ, अनि त्यसपछि पश्चिममा चेपाङ। अनि यिनीहरूमा चाहिँ सुसमाचार गयो, सुने, यिनीहरूले विश्वास गरे बिस्तारै हत्तपत्त नमान्ने। हजुर, म तपाईँलाई कुरा काटेँ। हाम्रो मकवानपुरको पहिलो चर्च है इचुङ के भन्नुभयो तपाईँले? इचुङ हो। इचुङ चर्चमा पहिलो चर्च, मकवानपुर जिल्लाकै पहिलो चर्च। त्यो चाहिँ कसरी सुरु भयो? अब धेरै चाहिँ नभनौँ, अलिकति भनौँ न, कसरी सुरु भयो त्यो चर्च चाहिँ अलिकति भनिदिनुहोस् न। त्यहाँ त म भिजिट गरिरहन्थेँ। हजुर, फुलबहादुर भाइ अनि मानबहादुर भाइहरूले सुसमाचार सुनाइरहनुहुन्थ्यो। हजुर, अनि सुसमाचार सुनाएपछि म 15 दिन 1 महिनामा गइरहन्थेँ त्यहाँ। हजुर, अनि सङ्गति गरिन्थ्यो। अनि सङ्गति गरेर अरू वचन दिन्थ्यो। अनि त्यो विश्वास गर्नेहरूलाई रक्सोलमै लगेर बप्तिस्मा दिन्थ्यो। हजुर। अनि त्यसो गर्दाखेरि हाम्रो एनसिएफको एउटा के हामीले पोलिसी बनाएका थियौँ 1967मा भने चर्च कसलाई भन्ने त, मण्डली कसलाई भन्ने भन्दाखेरि जहाँ 5 जना या त्योभन्दा बढी बप्तिस्मा पाएका विश्वासीहरू छन् त्यसलाई चर्च मान्ने। 1967मा एउटा निर्णय, एउटा विधान बनाउनु भयो, एउटा बुदा बनाउनु भयो। हजुर, नियम एनसिएफले बनाउनु भएको थियो हाम्रो अग्रजहरूले, पास्टरहरूले। त्यसअनुसार त्यहाँ त 15 जना विश्वासी भइसकेका थिए युक्चुङमा। अनि म र मेरो श्रीमती, मेरो छोरी 15 महिनाकी थिए त्यस बेला। हामीहरू त्यहाँ युक्चुङमा गएर अनि 7 दिन बसेर एकजनाको घर त्यहाँ भाडामा लिएर हामीले चर्च स्थापना गऱ्यौँ 2027 सालमा। 2027 सालमा। हजुर, हजुर, हजुर। के अरे भनेपछि त्यतिखेर त्यो इक्चुङ मकवानपुरबाट त्यो रक्सल चाहिँ जाँदा यात्रा चाहिँ के हिँडेर गर्नुपर्ने कि गाडी थियो कि केही थियो कि साधनहरू? के अरे हिटोडाबाट काठमाडौँ आउने ट्रकहरू, बसहरू पाइन्थ्यो। बसमा त सिट पाइदिन्थ्यो, 2टा बस मात्रै चल्थे, वीरगञ्ज काठमाडौँ। तर ट्रकहरू पाउँथ्यो भैँसेसम्म। भैँसेबाट चाहिँ हिँडेर जानुपर्थ्यो माथि। भनेपछि कति घन्टा हिँड्नु पर्थ्यो कि आधी घन्टा 10-15? होइन, 2 घन्टा। 2 घन्टा। भनेपछि तपाईँले त्यो इचुङको मकवानपुरको पहिलो चर्च स्थापना हुँदाखेरि तपाईँ त्यो 2 घन्टाको यात्रा 15 महिनाको छोरीसँग गर्नुभयो? धेरै गर्नुभयो। हिँडेर गर्दै त, त्यसो भए त साधन थिएन नि त। धेरै त्यो चाहिँ हिँडडुल गर्नुभयो, ओहोरदोहोर गर्नुभयो। अनि अहिले त मकवानपुरमा धेरै मण्डलीहरू छन्। छन्, अहिले त 400 बढी छन्। तपाईँलाई मकवानपुर मण्डलीहरूले यो चाहिँ अब खासमा भन्नु नहुन्थ्यो होला र पनि म भनिहाल्छु, मकवानपुरको मण्डलीहरू तपाईँलाई जति सम्मान दिनुपर्थ्यो नि मण्डलीहरूले, त्यति सम्मान तपाईँलाई दिएको छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ? खासमा यो त्यति मान्यता गर्दैन र पनि मलाई जिज्ञासा लागेको। होइन, अब साथीभाइहरूले मलाई सम्मान गरेकै छ है, आदर दिएकै छ। चिन्छन् तपाईँलाई? यिनले चाहिँ हाम्रो मकवानपुर क्रिस्चियन समाजको लागि दुःख गरेको छ कि चिन्छन् तपाईँलाई? किन नचिन्नु? जवान पुस्ताले चाहिँ नचिन्लान्, अग्रजहरूले चिन्छन्। जवान पुस्ता पनि अब उता चेपाङ गाउँतिर गयो भने पनि अब खास अर्को कुरो के भयो भने स्कुल छ मेरो। हजुर। अनि स्कुलमा मैले अब विभिन्न क्षेत्रबाट बालबालिकाहरू लिएर पनि पढाएको छु। त्यसले गर्दाखेरि पनि त्यो क्षेत्रले नै चिन्छ। हजुर। अब अर्को चाहिँ के गरौँ भन्दाखेरि तपाईँले त त्यो 58 अगाडि नै प्रभुलाई पाउनुभयो। मैले अघि तपाईँको कुरा सुन्दै गर्दा तपाईँ अङ्ग्रेजीमा पनि पोख्तै हुनुहुन्थ्यो। प्रायः त्यतिखेर त्यो समयमा अङ्ग्रेजीमा पोख्त भएको मान्छेहरू 58 वर्ष अगाडि नै प्रभुले पाएको मान्छेहरू चाहिँ प्रायः मान्छेहरू चाहिँ पास्टरीय सेवाकैमै लाग्छन्, पास्टरीय सेवाकै गर्छन्। तपाईँलाई चाहिँ त्यो मनै नभएको हो कि अथवा पास्टर बन्न लोभ लागेन भनौँ न अर्को हिसाबले भन्दाखेरि? होइन, यसो म एभेन्जलिस्ट हो, म सुसमाचार सुनाउने मान्छे हो। हजुर, हजुर, हजुर। होइन, म मण्डली खोलेर पास्टर भएर बस्न मेरो बोलावटै होइन। हजुर। मलाई मुख्य 2टा, एउटा चाहिँ म एभेन्जलिस्ट हुँ, सुसमाचार प्रचारक हुँ। दोस्रो चाहिँ म सेवक हुँ। जहाँ जसरी जुन अवस्थामा पनि म सेवा गर्न अगाडि छु। हजुर। र दोस्रो कुरो चाहिँ पास्टर भन्ने कुरो मजाक होइन। म इन्डियामा प्रभुले पाएको हो, इन्डियाका पास्टरहरूसँग मेरो सम्पर्क सम्बन्ध भएको हो। पास्टर बन्नका लागि तपाईँले बिटिएच या बिडी गर्नुपर्छ। उता बिडी गरिसकेपछि 2 वर्ष
ठुलो बिसपको अधीनमा अथवा जो मुख्य मान्छे छ उसँग सँगै बस्ने, एउटै रुम सेयर गरेर बस्ने र तपाईँको सम्पूर्ण गतिविधि त्यसले रेकमेन्ड गरिसकेपछि बल्ल तपाईँलाई पास्टर अर्डिनेसन हुन्छ, असिस्टेन्ट पास्टर। 1 वर्षपछि पास्टर बनाइन्छ। त्यो एउटा हो। मैले बिडी पनि गरेको छैन, बिटिएच पनि गरेको छैन, त्यसले योग्यता नै छैन पास्टर बन्ने। दोस्रो चाहिँ कुरो, अब मैले भनिहालेँ, मेरो बोलावट सुसमाचार सुनाउने हो, म सुसमाचार प्रचारक हुँ र म सेवा गर्छु। तपाईँले स्पष्ट आफ्नो बोलावटलाई बुझ्नुभयो। मेरो बोलावट त त्यही हो। म तपाईँले कुरा काट्न चाहन्छु। तपाईँले भर्खरै त्यो 2 वर्ष बिसपको अधीनमा बस्नुपर्छ, युकेमा अहिले पनि त्यस्तै चलन छ। पुरानो पास्टरहरूले अब ठिकै छ, सेवाकाई गरे, मण्डली बढ्यो, बप्तिस्मा दिए र एउटा मण्डली चलिरहेको छ, एउटालाई चित्त बुझेन, 2-4 जना लिएर अलग्गै छुटिएर बस्यो। अब स्वघोषित पास्टर भयो। जस्तो स्वघोषित पास्टर भनेको त अब मलाई कहिलेकाहीँ के लाग्छ भनेदेखि हामी अगुवा याजक हारुनको 2 भाइ छोरा जबरजस्ती धुप लिएर गए नि वेदीमा, अनि ती मरे। अब त्यस्तो त नहोला यहाँ, तर कतिपल्ट चाहिँ हामी जबरजस्ती धुप लिएर वेदीमा जाँदैछौँ। एकजना भाइले, हाम्रो विष्ट भाइले सोध्नु पनि भयो, अलिकति भन्नु पनि भयो, तपाईँ त पास्टर किन नबनेको भनेर। विष्ट भाइ हुनुहुन्छ नि, म चिन्छु उहाँलाई, चिन्नु, उहाँले अलिकति रिमार्क पनि गर्नुभयो। तर वास्तवमा बोलावट हुन्छ। परमेश्वरले अलग अलग वरदान दिनुभएको छ, अलग अलग सेवा सुम्पिनु भएको छ। अनि म चाहिँ सुसमाचार सुनाउने हो, प्रभुमा ल्याउने हो, बप्तिस्मा दिने हो, मण्डली चलाऊ भाइ तिमी, पास्टर तिमी भन। हामी अहिले नाम चाहिँ नतोकौँ, तर नेपालमा छन् बोलावट नभएका पास्टरहरू पनि छन्, धेरै छन्, धेरै। तिनीहरूले यो हाम्रो इन्टरभ्यू झुकेर हेऱ्यो भने त तिनीहरूलाई तपाईँ के सल्लाह दिनुहुन्छ? होइन, म त त्यही सल्लाह दिन्छु, हारुनको छोराहरू जस्तो नगरौँ। हजुर। अब दाउको लागि पास्टर, अरे एउटा इगो लिएर पास्टर, एउटा प्रलोभनमा पास्टर बन्दै नबनौँ। यस्तो यस्तो दुःख लाग्दो कुरा छ कतिमा, इमान्दारी त छैन। इमान्दार नभएर अनि त्यसै प्रभुको जन हो भनेर हिँड्नु पनि, त्यो चाहिँ प्रभुले भोलि कसरी डिल गर्नुहुन्छ त्यो प्रभुको हातमा छ। मैले त मिलाएर जयमसी भन्न नजान्ने पास्टरहरू पनि देखेको छु। रामरी भन्न जयमसी भन्ने जान्दैन, तर पास्टर चाहिँ पास्टर अरे। गाह्रो पर्छ त। त्यही र कतिपय ठाउँमा त म आफैलाई पास्टर भन्नु पनि म भन्दिनँ, किनभने कतिपय हाम्रो गवाई बिग्रेको छ। तपाईँले यतिका वर्ष, म फेरि पनि भन्न चाहन्छु, पञ्चायतकाल, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र सबै भोग्नुभयो। एउटा सतावट, एउटा दुःख हुन्छ नि, अब चाहिँ म सक्दिनँ होला, यो चाहिँ अति नै भयो भनेर त्यो दुःखहरू भोग्नुभयो होला नि। 1-2 दुःखहरू याद गर्न सक्नुहुन्छ अहिले, कि सबै बिर्सिनु भयो प्रभुमा आशिष पाएर? होइन, त्यो त दुःख त कति भए, अब दुःखको काउन्ट नै हुँदै गरिँदैन। हजुर। प्रभुमा जसरी हिँडिएको छ त्यसमा चाहिँ अब त्यो घटना घटे, अप्ठ्यारो भयो, लडियो, प्रभुले उठाउनु भयो। अनि त्यो भजन 139 छ नि, तपाईँको नजरबाट म लुकेर कहाँ जान सक्छु र। त्यो पढ्दाखेरि मलाई के लाग्छ नि, प्रभु त हेरिरहनु भएको छ, नजिक हुनुहुँदो रहेछ, आफ्नो घेराभित्र मलाई राख्नु भएको रहेछ। त्यसले गर्दाखेरि प्रभुसँगै हिँड्दाखेरि ती दुःख, ती अप्ठ्याराहरू कति आए, कति गए भएन। अब एउटा पास्टरको विषयमा म भनौँ है, तपाईँले एउटा कुरो चाहिँ। हुन्छ। म सुरुमा हाम्रो ज्ञानेश्वर मण्डलीको पास्टर हाम्रो बित्नुभयो, पास्टर रबर्ट कार्चक। उहाँ रक्सोलमै आएर हामीसँगै बस्नुहुन्थ्यो। अनि काठमाडौँ आउँदाखेरि पनि उहाँहरूकैमा म बस्थेँ। पहिले चाहिँ यतापट्टि एउटा बहाल जस्तो थियो, लामो एउटा हुन्छ नि नेवारहरूले बनाएको बहाल, अनि एउटा सानो कोठामा उहाँ परिवार बस्नुहुन्थ्यो। त्यसकै अगाडि सङ्गति हुन्थ्यो, सर्भिस लेटेन बाहिर जानु पर्थ्यो। बडो दुःख कष्ट साथ उहाँ सेवाकाई गर्नुभयो। त्यसपछि उतापट्टि मण्डली घर बन्यो ज्ञानेश्वरमा। अनि त्यसबेला लिभिङ बाइबल अनुवाद गर्ने, अनि अरू के, अनि क्याम्पस क्रुसेड, अनि एभ्रियम क्रुसेडका मान्छेहरू आउँथे उहाँकोमा। अनि उनीहरूले भन्थे, मेरै अगाडि भएको है कुरो, अङ्ग्रेजहरू आउँथे अनि भन्थे
हामीसँग थुप्रो पैसा छ, वी हेभ बिग मनी, बट वी आर नट फाइन्डिङ एनी वान, सो वी वान्ट यु टु टेक ओभर दिस मनी एन्ड वर्क फर दिस अर्गनाइजेसन भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने म प्रेरित 6:4 अनुसार वचनको सेवकाईको लागि हो, पैसाको लागि होइन। त्यस कारणले अरूलाई खोजेर दिनुहोस् पैसा, अरूलाई चलाउनुहोस्, म खालि सेवकाई मात्रै गर्ने हो। अनि उहाँले गर्नुभएको त्यस बेला मलाई यति रिस उठ्थ्यो यति रिस उठ्थ्यो। अनि किन यस्तो पास्टर बाबुले यति ठुलो पैसा आएको म लिँदिनँ भनेको, डलर आएको डलर, अनि किन नलिएको भनेर अनि एकपल्ट त मलाई चित्त बुझेन, सोधिहालेँ, दाजु किन तपाईँले यसरी चाहिँ इन्कार गर्नुभएको भन्दाखेरि भाइ म पैसाको लागि यहाँ होइन, म सुसमाचार प्रभुको सेवकाईको लागि हुँ, म गोठालो हुँ, म पैसा लिन्न। अनि अहिले म पनि अहिले त्यस्तै सल्लाह दिन्छु। हाम्रो हिटोडामा दिलबहादुर लामा पास्टर हुनुहुन्छ, उहाँलाई पास्टर सेवकाई दिने भन्दाखेरि मैले एउटा शर्त राखेँ, तपाईँलाई पास्टर म स्वीकार गर्छु, तर 2-3 कुरा, तपाईँले कुनै पनि सङ्घ संस्थामा त्यसको अध्यक्ष भएर त्यसलाई चलाउन पाउनुहुन्न। नो अध्यक्ष। तपाईँको छोराछोरीको पढाइको जिम्मा हामी लिन्छौँ, तपाईँको परिवारलाई खानेपिउने व्यवस्था हामी गर्छौँ, तपाईँले शुद्ध मण्डलीको गोठालो गर्नुपर्छ। एउटा यो अर्फनेज खोल्छु भन्ने, फेरि अर्को कुनै के जाति गर्ने, त्यो पास्टरको काम होइन। अरूले गरोस् न, अरू दिनुहोस् न, भाइहरू किन, एल्डर डिकन किन। अनि तपाईँले त्यो गर्नु हुन्छ भनेदेखि म चाहिँ मान्दिनँ, तपाईँले पास्टर गर्नुहुन्न भनेदेखि मान्छु भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। अनि उहाँ अब सेवकाई यति राम्रो हो, फेरि हिटोडा क्रिस्चियन चर्च भने सबैभन्दा ठुलो चर्च हो, त्यसमा लागि पर्नुभयो। त्यसले गर्दाखेरि पास्टर भन्ने कुरो चाहिँ एउटा जिम्मेवारी हो, एकाउन्टेबिलिटी हुन्छ, परमेश्वरको अगाडि खडा हुनुपर्छ। अनि गोठालोको लागि त हामी बाइबलमा विभिन्न ठाउँमा पढ्छौँ, गोठालो बिग्रियो भने सबै भेडा बिग्रिन्छन्। तपाईँले यो 58 इयर्समा 58 वर्षमा धेरैचोटि प्रार्थना गर्नुभयो होला, कतिपय गाह्रो प्रार्थना गर्नुभयो होला, कतिपय सजिलो प्रार्थनाहरू गर्नुभयो होला, अप्ठ्यारो सजिलो प्रार्थनाहरू गर्नुभयो होला। तपाईँलाई अहिले एकदम सम्झिँदा आशिष लाग्ने है, एकदमै सम्झिँदा आशिष लाग्ने तपाईँले गरेका प्रार्थनाहरूको उत्तरहरू पक्कै पनि पाउनु भएको छ। एक दुईवटा आशिषको प्रार्थनाको उत्तरहरू भनिदिनुहोस् न तपाईँले पाउनु भएको। सबैभन्दा ठुलो त मैले मेरो परिवारको लागि प्रार्थना गरेँ, अनि मेरो परिवार प्रभुमा आयो। अनि दोस्रो कुरो, मैले जुन चाहिँ विद्यालय सञ्चालन गरेको छु त्यहाँ आउने बालबालिकाहरू ले प्रभुलाई पाएर विश्वास गरेर बप्तिस्मा लिएर सेवकाई गर्न गए, उनीहरूको लागि प्रार्थना गरिन्छ। सबैभन्दा ठुलो आशिष म त्यहाँ देख्छु। हामीसँग 12 वर्ष बसे, नर्सरीदेखि लिएर 12सम्म पढेँ, 10सम्म पढेँ, याकपतिले 12सम्म पढेँ, त्यसपछि सेवकाई गर्न गए। अनि त्यो एउटा ठुलो आशिष, प्रार्थनाको उत्तर त्यहाँ। अनि यस्तो प्रार्थनाको उत्तर त कति हो, अब 58 वर्षमा मैले भने नि, कतिपल्ट लडियो, कतिपल्ट उठियो। अनि आज प्रार्थना गर्दा पनि प्रभुले त सुन्नु नै भएन प्रार्थना भनेर, नसुन्ने रहेछ भनेर गयो, गर्दिनँ आज प्रार्थना भन्यो। भोलिपल्ट त कहाँ तपाईँले छोडेर कहाँ जाउँ र, को छ र, चेलाहरूले भन्थे नि। अनि अब मेरो स्कुलमा पनि त्यस्तै समस्या, ठुलो समस्या आयो सुरु गर्दाखेरि। अनि बन्द हुने अवस्था आयो। हामी 2-4 जना थियौँ, गुडा टेकेर सधैँ प्रार्थना गर्थ्यौँ। अनि नहुने रहेछ भनेर प्रार्थना गर्न पनि छोड्यौँ। तर त्यो प्रार्थनाको उत्तर नै अहिले हिटोडामा सबैभन्दा ठुलो स्कुल मेरो हो, क श्रेणीको स्कुल। शिक्षा विभागले मलाई बोलाएर नै तपाईँले चाहिँ क श्रेणीमा राख्नुपर्छ भनेर उनीहरूले राखिदिए। अब 1800 विद्यार्थी हिटोडा जस्तो ठाउँमा भनेको त ठुलो हो नि, धेरै ठुलो। अनि त्यस बेला मेरोमा आउने विद्यार्थी पनि 30 जना विद्यार्थी लाइन लगाएर आएको विद्यार्थीलाई
त्यहाँ तपाईँ नपठाउनुहोस्, त्यसले त क्रिस्चियन बनाउँछ भनेर पनि फर्काएर पनि लगे। अनि मैले अब मेरो स्कुल खोल्ने मुख्य उद्देश्य चाहिँ के थियो भनेदेखि दुर्गम क्षेत्रका हाम्रा क्रिस्चियन परिवारका बालबालिका जो स्कुल शिक्षादेखि वञ्चित छन् उनीहरूलाई राखेर त्यहाँ पढाउँ भन्ने मेरो ठुलो सोच थियो। अनि त्यस बेला मैले राखेँ, युक्चुङबाट मैले 16 जना नानीहरू ल्याएर राखेँ, पढाउन थालेँ। तर सकिनँ। मैले मेरो श्रीमतीले औँठी पनि बेच्यौँ त्यो सबै चलाउनका लागि। मैले के बेचिनँ त्यहाँ। अनि बिचरा 6 जना त घर पठाउनु पर्यो नसकेर। प्रार्थना गऱ्यौँ, तर पछि गएर मसँग अब विभिन्न क्षेत्रबाट स्पोन्सरसिप भएर 125 जना केटाकेटी दुर्गम क्षेत्रका तामाङहरू भए, चेपाङहरू भए, अन्य दलित वर्गका भए राखेर पढाउन सक्यौँ। र ती बालबालिकाहरू अहिले माथिल्लो लेभलमा छन्। मैले मेरो स्कुलमा पढाएको 19 जना त मेरो स्कुलमा टिचर छन्, अनि कर्मचारी छन् अरू, अनि विभिन्न ठाउँ कोही नर्स भए, कोही डाक्टर भए। प्रार्थनाको उत्तर त त्यसरी पाइएको छ। अनि कतिपल्ट निराश हुन्छ, तर परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। आमेन। हामीसँग हुनुहुन्छ ऋषिराम आचार्य गुरुबा दाई। उहाँले 58 वर्ष 58 इयर्स सेवाकाई गर्नुभयो। उहाँको जीवनका किस्साहरू थुप्रै छ, तर पनि हामीले आज थोरै तपाईँहरूको माझमा राखेका छौँ। आउने दिनमा हामी उहाँको अरू गवाहीहरूलाई, आशिषहरूलाई तपाईँहरूको माझमा ल्याउनेछौँ। तपाईँ उहाँ हेटौडामा बस्नुहुन्छ, कहिलेकाहीँ काठमाडौँमा आउनुहुन्छ। तपाईँहरू नजिक अझै उहाँलाई भेटेर उहाँसँग भलाकुसारी गरेर उहाँको त्यो जीवनको किस्साहरूलाई तपाईँले किताबमा उतार्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ। उहाँले एकदमै तपाईँलाई स्वागत गर्नुहुन्छ। आज चाहिँ हाम्रो समय लम्बिसक्यो, त्यस कारण हामी बिदा चाहन्छौँ। अन्तिममा हाम्रो सरलाई, हाम्रो यो भिडियो हेरिराख्नुभएका विश्वासीजनलाई, नेपाली भाषीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ? मैले अघि नै भनिहालेँ, हाम्रो मण्डलीमा कता कहाँ विकृति आइरहेको छ। यो विकृति नहोस्। भोलिको दिनमा हामी अहिले यहाँ जनगणनामा पनि कति विवाद आइरहेको छ। क्रिस्चियन लेखौँ भनेर, जनसङ्ख्या कति छ भनेर लेखौँ भनेर मण्डली भवन बनाउनका लागि मानिसहरूको होड छ। कहाँबाट पैसा लिएर घर बनाउने भवन बनाइरहेका छन्। तर युकेमा गएँ म एकचोटि, ठुलो घर थियो अनि त्यहाँ बारेको थियो पार्टिसन। मैले भने किन यो चर्च पार्टिसन गरेको भन्दाखेरि के गर्ने, यति ठुलो हल छ, विश्वासी छैन, क्रिस्चियन छैनन्, अनि लाजे हुन्छ, त्यसले गर्दाखेरि सानो बनाएको। अर्को ठाउँमा मुसलमानहरूलाई एउटा चर्च बेचियो। किन बेचेको? मेन्टेनेन्स गर्ने पैसै छैन, के गर्नु। मैले इङ्ल्यान्डमा पनि त्यही देखेँ, स्विजरल्यान्डमा पनि त्यही देखेँ, नेदरल्यान्डमा पनि त्यही देखेँ। चर्चहरूमा गएँ। त्यो अवस्था नआओस्, नआओस्। हामी परमेश्वरको राज्यको वृद्धि गरौँ। अनि यदि हामीमा मेलमिलाप हुँदैन, हामीमा प्रेम हुँदैन, अनि हामीमा यी विभिन्न कुराहरूमा अल्मलिएर हिँड्छौँ भने, अल्झिन्छौँ भने हाम्रो मण्डलीको त्यही अवस्था हुन्छ। त्यस कारणले हामी होस गरौँ। एउटा त इन्डियाका विश्वासी दाजुभाइ दिदीबहिनीहरू ज्यादै नै स्वतन्त्र थिए। भोलि के हुन्छ भनेर वास्ता नगरेर यस्तै गरिकन फुटमा हिँडे, त्यो अवस्था आयो। इङ्ल्यान्डका विश्वासीहरूमा आफ्ना बालबालिकालाई कसरी हिँडाउने भन्ने कुरो त्यहाँ देखिएन। नतिजा आज जमानेहरू छैनन्। 60 ओभर मात्रै, 60 एन्ड एबभ मात्रै त्यहाँ चाहिँ देखिन्छन् विश्वासी। हाम्रोमा त्यो नहोस् भन्ने चाहिँ मेरो प्रार्थना, मेरो आग्रह हाम्रा साथीभाइहरूलाई हुन्छ। हाम्रो दाइलाई, सरलाई धेरै धेरै धन्यवाद छ, आफ्नो समय निक्ला हाम्रो माझमा आउनुभयो। हामी हाम्रो कार्यक्रमलाई यहीँ अन्तिम गर्नेछौँ। फेरि अर्को एपिसोडमा भेट्नेछौँ। सबैजनालाई समय दिएर हेरिदिनु भएको लागि धन्यवाद छ। जय मसी, फेरि भेटौँला। जय मसी। धन्यवाद तपाईँहरूलाई पनि है मेरो तर्फबाट। तपाईँले यति यो आदर दिनुभयो, यो त मेरो लागि आदर हो नि। तपाईँले बनाउँदै हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई। धन्यवाद। हवस्।